नमस्कार यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो कोभिडका सिक्किममा को के कस्तो सिनारे छ भनेर लिएर आइरहेको छु र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पऱ्यो भने उनासी हजार आठ सय पन्चानब्बे सेभेन्टी नाइन थाउजन्ड एट हन्ड्रेड एन्ड नाइन्टी फाइभ पुगेको छ भने हाम्रा टोटल एक्टिभ केसेस आजसम्म फिफ्टी हामीले देखिँदैछ यो अहिले एक्टिभ केसेसहरू छ हाम्रो सिक्किममा र टोटल रिकभरी भएको केसेस पाँच हजार आठ सय त्रियानब्बे फाइभ थाउजन्ड एट हन्ड्रेड एन्ड नाइन्टी थ्री पुगेको छ भने टोटल डेथ हाम्रो एक सय पैँतिस वान थर्टी फाइभमा हाम्रो बसेको छ र टोटल कन्फर्म केसेस आजसम्मको छ हजार एक सय पचहत्तर सिक्स थाउजन्ड वान हन्ड्रेड एन्ड सेभेन्टी फाइभ पुगेको छ भने हाम्रो अहिले आइसियूमा पनि कोही छैन र डिस्चार्ज पनि कोही भएन आज र होम आइसोलेसनदेखि पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट भएर एकजना डिस्चार्ज हुनुभएको छ र यसो गर्दाखेरि उहाँ न्यु रिकभरीसमा पनि जान्छ र हाम्रो एक दिनमा भने एक सय छप्पन वान हन्ड्रेड एन्ड फिफ्टी सिक्सजनालाई टेस्ट गरेको थियो यसमा एक सय तेह्रजनाले आर्टिफिसियल टेस्ट गरे हन्ड्रे एन्ड थर्टीले र यसमा एकजना पोजिटिभ आएको छ र ग्यारजनाले टु नेटमा गऱ्यो र बत्तिसजनाले ऱ्यापिड एन्टिजन टेस्टमा गर्दा कोही पनि पोजिटिभ आएन र यो जो पोजिटिभ आउनु भएको छ उहाँ नै अहिले होम क्वारेन्टाइनमा पनि उहीँ हुनुहुन्छ अहिले र उहाँको डिटेल तपाईँको अगाडि राख्नुपर्दा फेरि उहाँ आरिथङ निवासी भनेर एड्रेस दिनुभएको छ र उहाँ आरटिपिसिआरमा पोजिटिभ आउनु भएको र यसो गर्दाखेरि यो हाम्रो यहाँनिर एकजनाको आँकडा थियो यो कम्प्लिट हुन्छ र भ्याक्सिनेसनको आँकडा तपाईँको अगाडि राख्नु पर्दा फेरि हाम्रोमा तपाईँलाई याद भएको कुरा हो कि हेल्थ केयर वर्कर फ्रन्टलाइन वोरियर्स फोर्टी फाइभ टु फिफ्टी नाइन पैँतालिसदेखि उन्सठ वर्षसम्मको लागि को, को मर्भिड कन्डिसन्स भएको अनि साठी वर्षदेखि अधिक उम्रका हाम्रो जुन चाहिँ सिनियर सिटिजन छ उहाँहरूलाई भ्याक्सिन अहिले लगाइरहेको छ र कतिजनालाई फर्स्ट डोज कतिजनालाई सेकेन्ड डोज लगाइँदैछ र यो डिटेल तपाईँको अगाडि राख्न चाहन्छु म र आज हाम्रो सिक्किममा टोटल अट्ठाइसवटा जग्गामा भ्याक्सिन लागेको छ र धेरै हाम्रो पिएचई धेरै हाम्रो हेल्थ एन्ड वेलनेस सेन्टर जुन चाहिँ भन्छ यसलाई प्राइमेरी हेल्थ सब सेन्टर पनि भन्छ र हाम्रो डिस्ट्रिक्ट हस्पिटल हाम्रो अर्बन पिएचई जस्तो सिआरएच हाम्रो हस्पिटल एसटिएनएम हस्पिटल लगायत अट्ठाइसवटा जग्गामा हाम्रो आज खोप लागेको छ भनेको मतलब भ्याक्सिनेसन साइट थियो र यसमा धेरैले आज भ्याक्सिन पाएको छ र तपाईँहरूलाई पहिला हेल्थ केयर वर्कर्सको भन्नुपर्दाखेरि फर्स्ट डोज जो जोले लगाए आज एक सय पाँचजनाले लगाएको छ भने सेकेन्ड डोज सात सय बिसजनाले लगाएको छ यसो गर्दा टोटल आठ सय पच्चिसजना एट हन्ड्रेड एन्ड ट्वेन्टी फाइभले हेल्थ केयर वर्कर्सले आज भ्याक्सिन लगाएको छ फ्रन्टलाइन वोरियर्सको कुरा गर्नुपर्दाखेरि तिन सय तिसजनाले फर्स्ट डोज लगायो भने त्रिचालिसजनाले सेकेन्ड डोज लगाएको छ र यसो गर्दा फेरि तिन सय थ्री हन्ड्रेड एन्ड सेभेन्टी थ्री फ्रन्टलाइन वोरियर्सले आज खोप पाएको छ पैँतालिस वर्षदेखि उन्सठ वर्षको जसले को, को मर्बिड कन्डिसन्सको सर्टिफिकेट लिएर आउनु भएर उहाँलाई खोप लागेको छ दुई सय चौबिस टु हन्ड्रेड एन्ड ट्वेन्टी फोरले खोप पाएको छ यो सम्पूर्ण सिक्किमबाट र साठी वर्षदेखि अधिक सिक्सटी एबभकोले एक हजार सात सय पन्चानब्बे वान थाउजन्ड सेभेन हन्ड्रेड एन्ड नाइन्टी फाइभले तपाईँको हाम्रो खोप पाएको छ र यसो गर्दाखेरि फर्स्ट डोज पाउने हाम्रो टोटल दुई हजार चार थाउजन्ड फोर हन्ड्रेड एन्ड फिफ्टी फोर छ भने सेकेन्ड डोज पाउने सात सय त्रिसट सेभेन हन्ड्रेड एन्ड सिक्सटी थ्रीले पाएको छ र इन टोटल हाम्रो ग्रान्ड टोटल हेर्नु पर्दाखेरि आज एक दिनमा तिन हजार दुई सय सत्रजनाले खोप पाएको छ थ्री थाउजन्ड टू हन्ड्रेड सेभेन्टिनले खोप पाएको छ र यसो गर्दा यसको आग्रह पनि यहाँ कम्प्लिट हुन्छ र तपाईँहरू सबैलाई नै यो नै अनुरोध छ जति पनि साठी वर्षदेखि माथि गाउनुहुन्छ तपाईँहरूले अघि आइदिनुहोस् कतिजनाले अझै पनि खोप लाउन आएको छैन टिकाकरणको लागि आउनु भएको छैन भने कोभिसिल्ड हामीले भ्याक्सिन लाउँदैछ र यसको लागि तपाईँहरू अघि आइदिनुहोस् तपाईँले भ्याक्सिन लाउनु सक्नुहुन्छ तर यसमा कुनै पनि हार्ड एन्ड फास्टवुल छैन कि जबर जब छैन कि तपाईँले आएर लाउनै पर्छ भन्ने पनि छैन तपाईँको इन्ट्रेस्टमाथि यो वो। भलेन्ट्री हो भलन्ट्रीले आएर लाउनुहोस् तपाईँहरूले र तपाईँले आएर लाउनु भएको छ राम्रो भन्ने कुरा छ हाम्रोमा यो धेरै हाम्रो डक्टर्सहरूले पनि यसमा इन्टरभ्यूमा भन्नुभएको छ र यो यसको प्रुफ पनि छ कि यो धेरै राम्रो छ भनेर गभर्मेन्ट अफ इन्डियाबाट पनि हामीलाई यो खबर आएको छ र यसो गऱ्यो त्यहाँदेखि अर्को चाहिँ छ तपाईँको पैँतालिसदेखि उन्सठ वर्षको यो चाहिँ को हो Co को मर्बिड कन्डिसन्स भएको यसमा बिसवटा बिमारी अङ्कित गरिएको छ यसमा फर्मेट पनि हामीले यसमा अपडेट गरिसकेको छ हाम्रो हेल्थ अफ सिक्किममा तपाईँले हेर्नु सक्नुहुन्छ फोटो ग्यालेरीमा गएर र यसमा त्यही डाउनलोड गरेर तपाईँले चलाउनु पनि सक्नुहुन्छ र यो बिसवटा बिमारीमा एउटा बिमारी चाहिँ तपाईँको भएको हुनु पऱ्यो र यसमा तपाईँको कुनै पनि मेडिकल डक्टर एमबिबिएस डक्टर जो छ गरेको एलोपेथी प्र्याक्टिस गर्नेले उहाँले आफ्नो नाम र तपाईँको यो जाँच गरेर तपाईँलाई त्यहाँनिर तपाईँको उहाँको मेडिकल नम्बर हुन्छ रेजिस्ट्रेसन नम्बर हो त्यो लाउनुपर्ने हुन्छ यो लिएर चाहिँ तपाईँले आइदिनुहोस् र अब अर्को एउटा इम्पोर्टेन्ट कुरा पैँतालिस र साठी वर्ष कसलाई भन्छ भन्दा जनवरी एक दुई हजार बाइस जनवरी फर्स्ट टू थाउजन्ड एन्ड ट्वेन्टी टूमा तपाईँहरू पैँतालिस वर्ष के वा साठी वर्ष पुग्नुहुन्छ तपाईँहरू एलिजिबल हुनुपऱ्यो यति नै हो पैँतालिस वर्षदेखि उन्सठ वर्षसम्म कसले सर्टिफिकेट अफ कोमर्बेटेन्टिस लिएर आउनु पऱ्यो अनि साठी वर्ष अब चाहिँ केही पनि परेन है तपाईँहरू आउनुहोस् भ्याक्सिन लाउनुको लागि र जुनै पनि क्याटेगरीमा तपाईँ भ्याक्सिन लाउनु आउनुहुन्छ तपाईँले एउटा आधार कार्ड तपाईँको बोकेको हुनु हुनुपऱ्यो र अरू विभिन्न जुन चाहिँ कार्डहरू छ आइडी कार्डहरू फोटो आइडी कार्डहरू छ त्यो छ भने पनि हुन्छ त्यो लिएर आउनु पऱ्यो र यहाँनिर इन्डियामा इन्डिया गभर्मेन्टले इस्यु गरेको कार्ड चाहिँ हुनुपर्छ यो तपाईँले लिएर आउन सक्नुहुन्छ र सेकेन्ड डोज चाहिँ कहिले लाउनु पर्छ भन्दा उन्तिस दिनदेखि ब्यालिस दिनको बिचमा लगाउँदा हुन्छ तर उन्तिस दिनमा तपाईँहरू आउनु हुँदैछ अरे या कुनै दिन पनि तपाईँहरू आउनु हुँदैछ सेकेन्ड डोजको लागि भने हाम्रो अलिकति नाति दिनुहोस् किन भन्दाखेरि कोही बेला भिडभाड हुनसक्छ त्यसले गर्दा हाम्रोमा जस्तो गान्तोकमा अलग्गै सेन्टर राखेको छ अरू जग्गाले पनि तपाईँलाई खबर गर्छ र त्यो दिन गएर तपाईँले सेकेन्ड त्यो दिन चाहिँ के भन्छ तपाईँको त्यो आउनुपर्ने दिन चाहिँ तपाईँको छुट्टी छ अरे सपोज र छुट्टी छ गभर्मेन्ट होलिडे छ भने तपाईँले नेक्स्ट वर्किङ डेमा जहिले भ्याक्सिन लाएको त्यो दिन तपाईँले भ्याक्सिन लाउनु सक्नुहुन्छ यसमा आतिने काम केही पनि छैन र अर्को कुरा तपाईँले के याद गरिदिनुहोस् भन्दाखेरि हाम्रोमा जो पनि भ्याक्सिन लाउनु आउनु हुँदैछ जस्तो तपाईँहरू सपोज मणिपाल जानुभयो भने त्यहाँ चाहिँ तपाईँको पेएबल हो दुई सय पचास रुपियाँ लाग्छ है तपाईँको यो गभर्मेन्ट अफ इन्डियाको गाइडलाइनको हिसाबले तर यो तपाईँको जसले पनि तपाईँले यो एफोर्ड गर्न सक्नुहुन्छ तपाईँहरू त्यहाँ मणपाल जानु सक्नुहुन्छ र यो तल्लो बेलुकाले ज्यादातर त्यहाँ जानुभयो भने तपाईँलाई नजिक पनि पर्छ है र तपाईँहरूले यो गर्नु सक्नुहुन्छ र यो जुन चाहिँ एसटिएनएम साइटमा छ यसमा तपाईँको सिचे बोजोगारी साइटहरूलाई चाहिँ हामी रिक्वेस्टै गर्दाखेरि त्यहाँ तल गइदिनुहोस् भनेर है र यो प्रकारले हामीले कदम चाल्यो भने हामीलाई धेरै कोअपरेसन तपाईँहरूकोपरेसन चाहेको छ आजसम्म तपाईँले कपरेट गरिदिनु भएको छ है र यो सबै सम्पूर्ण हाम्रो चारवटै हाम्रो जुन चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सेन्टरमा डिसी डिसी साहबहरू भएको छ उहाँले पनि हामीलाई धलै धेरै सहयोग गर्नुभएको छ हाम्रो विभिन्न विभागबाट पनि हामीलाई सहयोग गर्नुभएको छ पुलिस विभागले पनि एकदमै हामीलाई सहयोग गर्नुभएको छ अहिले जुन चाहिँ तपाईँको म्यान पावरमा पुलिस विभागको पनि छ है तपाईँको हामीलाई यहाँनिर पुलिस प्रोटेक्सन गर्नुको लागि या यो क्राउड कन्ट्रोलको लागि पनि उहाँलाई राखिदिनु भएको छ यो सबै तपाईँले फलो गरिदिनुहोस् र तपाईँहरूको एसटेएनएममा पनि छ एसटेनएममा पनि तपाईँको हाम्रो दुईवटा भ्याक्सिनेसन साइट छ त्यहाँभित्र त्यहाँ गएर भ्याक्सिन लगाउनु सक्नुहुन्छ तपाईँहरूले त्यहाँ गाडी पार्किङ पनि छ र यो तल बेलुका त्यहाँ जान सक्नुहुन्छ र आफ्नो रुरल एरियामा जस्तो कुनै सब सेन्टरमा या अथवा तपाईँको कुनै पनि पिएचसीमा त्यहाँनिर भ्याक्सिन लाग्दैछ भनेपछि तपाईँहरूले आफ्नो त्यहाँको स्वास्थ्य कर्मी त्यहाँको आशालाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र उहाँले तपाईँलाई कुन चाहिँ दिनमा त्यो भ्याक्सिन हुँदैछ भने आउनुहोस् भनेर तपाईँलाई खबर गर्छ यो हामीले आउन मिलाउन सक्छ हामीले है र यहाँ मात्रै होइन जस्तो दुई माइल चार माइल चार माइल छ जस्तो गान्तोक एरियामा त्यो पनि यहाँ कभर हुँदैछ है त्यो पनि तपाईँले आशालाई सोधिदिनुहोस् यो सबै आशाको हामी थ्रुबाट हामीले गर्दैछ र यो बुलेटिन जबमा हामीले जुन जुन इन्फर्मेसन दिँदैछ यो तपाईँले अरूलाई पनि इन्फर्मेसन दिनु सक्नुहुन्छ यसबाट हेरिराखेर रा। अनि टाइमिङ छ नौदेखि चार, नौ चार बजीसम्म यो पनि तपाईँले गरिदिनुहोस् र अहिले यहाँनिर के भन्न चाहन्छु यो हप्ता हाम्रो अहिले यहाँ वर्ल्ड ग्लुकोमा बिक चलिरहेको छ र जब पनि आँखामा केही प्रब्लम छ भने तपाईँले आएर तल जाँच गराउन सक्नुहुन्छ यो ज अलिकति उमेर गएकोहरू जो हुनुहुन्छ माथि है चालिस वर्षदेखि माथिहरूको जो हुनुहुन्छ पचास वर्षदेखि माथि आएर आँखा जाँच गराउनु अनिवार्य हुन्छ तपाईँले आएर आफ्नो हेल्थको लागि एउटा हाम्रोमा आएर चेक पनि गराउन सक्नुहुन्छ त्यहाँ सोधपुछ पनि गर्नु सक्नुहुन्छ है हामी चाँडैभन्दा चाँडै तपाईँको अगाडि एउटा भिडियो पनि लिएर आउनेछौँ कि यो ग्लुकोमा भनेको चाहिँ के हो भन्ने कुरा पनि हामी तपाईँको अगाडि राख्छौँ र यसको पनि भिडियो हामी अपलोड गर्नेछौँ यस माध्यमबाट र तबसम्मको लागि हामी सबैजनाले हेर्नुहोस् कोभिड एप्रुभेड बिहेवयर एकदमै फलो गर्नुपर्छ सेकेन्ड डोज भ्याक्सिन लागिसकेर पनि हामीले कोभिड एप्रुभेड बिहेभियर कटिन्यू राख्नु भनेर हाम्रोमा मार्गदर्शन आएको छ हाम्रो केन्द्र सरकारकोबाट र यो हामीले फलो गरौँ र हामी सबै सुरक्षित बसौँ हामी हामी परिवारलाई सुरक्षित राखौँ र हाम्रो हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राखौँ भन्दै आजको बुलेटिन म यहाँ राख्न चाहन्छु धन्यवाद